देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि आइपिओ निष्कासनको बिक्री हुन लागेको मन्दाकिनी हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा यस भिडियोमा विशेष गरी चर्चा गर्नेछु। मन्दाकिनी हाइड्रो पावर कम्पनीको आइपिओ कतिजनालाई पर्छ, कम्पनीको अवस्था कस्तो छ, वित्तीय अवस्था कस्तो छ, आइपिओ कसले भर्न पाउँछन्, यसको बारेमा पनि विशेष गरी चर्चा गर्नेछु। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको मन्दाकिनी हाइड्रो पावर कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामङ्गलमा रहेको छ। कारोबार गर्ने स्थान यस कम्पनीको जलविद्युत उत्पादन केन्द्र कास्की जिल्लाको माछापुछ्रे गाउँपालिका वडा नम्बर 2 स्थित अवस्थित रहेको छ। मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडले प्रचलित कानुन बमोजिम 2064 साल कार्तिक 26 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई मिति 2071 साल असार 31 गतेदेखि पब्लिक लिमिटेड कम्पनीमा परिवर्तन भई कम्पनी ऐन 2063 अन्तर्गत कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीले सार्दी खोला जलविद्युत आयोजना 4 मेगावाट उत्पादन तथा सञ्चालन गर्न विद्युत उत्पादनको अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट मिति 2070 साल 3 महिना 13 गते प्राप्त गरेको र उक्त अनुमति 2105 3 महिना 12 गतेसम्म रहनेछ। यस कम्पनीको विद्युत परियोजनाको नाम सार्दी खोलाको पानी रहेको छ भने आयोजनाको किसिम रन अफ रिभर रहेको छ। विद्युत उत्पादन अनुमति प्राप्त मिति 2070 साल 3 महिना 13 गते गरेको थियो भने विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2105 3 महिना 12 गतेसम्म रहनेछ। उत्पादन क्षमता 4 मेगावाट रहेको छ। आयोजनाको कुल लागत खर्च 83 करोड 10 लाख 12 हजार मात्र रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत खर्च 20 करोड 77 लाख मात्र रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.24 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.35 वर्ष रहेको छ। यसलाई हामीले ठिकै भनेर भन्न सक्छौँ। सार्दी खोला जलविद्युत आयोजनाको 100% कार्य सम्पन्न भइसकेको र कम्पनीले मिति 2074 साल 8 महिना 23 गतेदेखि विद्युतको व्यापारिक उत्पादन सुरु गरिसकेको छ। यस कम्पनीको अधिकृत पुँजी 65 करोड रुपियाँ मात्र रहेको छ। उक्त पुँजीलाई प्रतियोगिता रु 100 को दरले 65 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको जारी पुँजी 58 करोड 80 लाख 36,900 मात्र रहेको छ भने उक्त पुँजीलाई प्रतियोगिता रु 100 को दरले 58 लाख 80,369 थान साधारण सेयरमा विभाजन गरिएको छ। कम्पनीको जारी पुँजी मध्ये संस्थापकहरूले तत्काल चुक्ता गरेको पुँजी रु 41 करोड 16 लाख 25,900 मात्र रहेको छ। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूबाट 5 करोड 88 लाख 3,700 मात्र रहेको छ भने चुक्ता पुँजी र बाँकी रु 11 करोड 76 लाख 7,300 मात्र रकम बराबरको सेयर सार्वजनिक निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 58 करोड 80 लाख 36,900 रुपियाँ मात्र पुग्नेछ। आइपिओ निष्कासनपछि संस्थापक शेयर धनीसँग 41 लाख 16,259 किता अर्थात् 70% शेयर स्वामित्व रहनेछ भने उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दासँग 5 लाख 88,037 किता अर्थात् 10% शेयर स्वामित्व रहनेछ भने सर्वसाधारण कर्मचारी समेतसँग 11 लाख 76,073 किता अर्थात् 20% शेयर स्वामित्व हुनेछ। यस कम्पनीमा 14 जना संस्थापक शेयर धनीहरू रहेका छन्। यस कम्पनीले एनएमबी बैंक लिमिटेड, बैंक अफ काठमाडौँ, कुमारी बैंक लिमिटेडबाट टोटल 21 करोड 91 लाख 65,208 रुपियाँ ऋण तिर्न बाँकी छ। आइपिओबाट उठेको पैसा कम्पनीले ऋण तिर्न प्रयोग गर्नेछ। यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा महेशबहादुर बस्नेत रहेका छन् भने प्रबन्धक सञ्चालकमा देवबहादुर गुरुङ, त्यसैगरी सञ्चालकहरूमा हरिप्रसाद भट्ट, मोतीकला सुब्बा देवान, शरद कुमार दाहाल रहेका छन्। यस कम्पनीको 2077-78 सालको प्रतिशत आम्दानी अर्थात् इपिएस 3 रुपियाँ 68 पैसा रहेको छ भने कम्पनीको 2080-81 सम्ममा इपिएस 4 रुपियाँ 56 पैसा पुर्याउने लक्ष्य रहेको छ। यस कम्पनीको 2077-78 सालको बुक भ्यालु 102 रुपियाँ रहेको छ भने
2080-81 सम्ममा बुक भ्यालु 117 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। तत्काल यस कम्पनीबाट हामीले लाभांशको लोभ गर्दा उपयुक्त हुने देखिँदैन। यस कम्पनीको पहिलो कारोबार 102 रुपियाँदेखि 306 रुपियाँ भित्रमा हुनेछ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ आज असार 1 गतेदेखि असार 15 गतेसम्म तपाईहरूले भर्न सक्नुहुनेछ। पहिलो चरणमा यस कम्पनीले स्थानीय बासिन्दाका लागि आइपिओ खुलाएको हो। स्थानीय बासिन्दालाई खुलाएको आइपिओ लगतै यस कम्पनीले सबैजनाले भर्न मिल्ने गरी आइपिओ निष्कासन जारी गर्नेछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 5,88,03,700 रुपियाँ बराबरको 5,88,037 किता आइपिओ जारी गर्न लागेको स्थानीय बासिन्दाहरूका लागि। यस कम्पनीको आइपिओ माछापुच्छ्रे गाउँपालिकाको कास्की वडा नम्बर 2, 3, 4 र 6 का बासिन्दाहरूले मात्र भर्न पाउनुहुनेछन्। यदि तपाईँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 6 को स्थानीय बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा 100 किताभन्दा बढी आवेदन दिनुभयो भने पर्ने सम्भावना बलियो रहेको छ। स्थानीय बासिन्दालाई खुलाएको आइपिओ भएको कारणले गर्दा र त्यहाँको जनसङ्ख्या अलिकति कम भएको कारणले गर्दा पनि सबैजनाले भरे भने पनि 100 किताभन्दा बढी पर्ने सम्भावना बलियो देखिन्छ। यस कम्पनीको आइपिओ स्यास सेवा सुविधा लिएको बैंक तथा वित्तीय संस्थामा पुगेर तपाईहरूले भर्न सक्नुहुनेछ। कहाँबाट भर्न सक्नुहुनेछ भन्ने कुरा अब म तपाईहरूलाई यहाँ राख्दछु। यस कम्पनीको आइपिओ तपाईहरूले बिओके क्यापिटल मार्केट लिमिटेड नारायण चौक नक्साल काठमाडौँबाट पनि भर्न सक्नुहुनेछ। त्यसै गरी मन्दाकिनी हाइड्रो पावर लिमिटेडको रजिस्ट्रार कार्यालय सिनामङ्गलबाट पनि तपाईहरूले भर्न सक्नुहुनेछ। त्यसै गरी मन्दाकिनी हाइड्रो पावर लिमिटेड रजिस्ट्रार कार्यालय सिनामङ्गल काठमाडौँबाट, बिओके क्यापिटल मार्केट लिमिटेड नक्साल काठमाडौँबाट, पोखरा फाइनेन्स कम्पनी लिमिटेड लाचोकबाट, प्राइम कमर्सियल बैंक लिमिटेड लामोचौरबाट, प्रभु बैंक लिमिटेड माछापुच्छ्रे कास्कीबाट, कामना सेवा विकास बैंक लिमिटेड पुरनचौर कास्कीबाट, नेपाल फाइनेन्स लिमिटेड माछापुच्छ्रे कास्कीबाट तपाईहरूले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाहरूले 3 वर्षसम्म राख्नुपर्नेछ। स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओ 3 वर्षसम्म बेच्न भने पाउनुहुने छैन र तपाईहरूले 3 वर्षसम्म राख्नका लागि यस कम्पनीको आइपिओ भर्नुभयो भने पनि राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। उत्पादन भइसकेको हाइड्रो पावर भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ भर्नुभयो भने घाटा भने हुने छैन। यस कम्पनीको उत्पादन भइसकेको छ, त्यसकारण पनि घाटा हुने छैन र यस कम्पनीले लाभांश तत्कालै दिन सक्ने अवस्था भने देखिँदैन। यस कम्पनीले लाभांश अलिकति धेरै वर्षपछि दिनेछ। तत्कालै लाभांश खाने गरी तपाईहरूले यस कम्पनीको आइपिओ भने नकिन्नुहोला र तपाईहरूले आइपिओ सर्वसाधारणका लागि खुलाएको आइपिओमा सबैजनाले भर्न सक्नुहुनेछ र सर्वसाधारणलाई खुलाएको आइपिओमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र सर्वसाधारणलाई यस कम्पनीले आइपिओ कहिले ल्याउँदैछ भन्ने मिति घोषणा भएपछि म तपाईहरूलाई यस कम्पनीको सम्पूर्ण जानकारी सहितको अर्को भिडियो पनि लिएर आउनेछु। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।